रवि लामी छानेलाई सय दिन पर्खाउन किन सकिँदैन बाबुरामलाई काम गर्न दिउ रवि लामी छानेलाई काम गर्न दिउ रवि बारे टिप्पणी गर्नु पत्रकारले दुई पल्ट सोच्नु पर्ने भएको छ पहिलो पल्ट सोच्न बाध्य गराउँछन् स्वयं पत्रकारहरूले उनीहरू भन्छन् सय दिन त हिँड्न दिउ टिप्पणी गर्नलाई हतार के छ र दोस्रो पल्ट सोच्न बाध्य गराउँछन् पत्रकारिता भन्दा बाहिरका महानुभावहरूले उनीहरू भन्छन् एउटा पत्रकारले आए राजनीतिमा आएर गरि खाएको तिमीले किन हजम नभएको तर दोस्रो दुई दो चार ट्रेलर हेरिसकेपछि केही त बोल्नै भयो किनभने अस्तिसम्म हामीलाई राजनीतिक स्थिरता होला कि भन्ने डर थियो यही ताल जारी रहने हो भने हामीलाई राजनीतिक स्थिरता होला कि भन्ने डर पैदा हुँदो रहेछ प्रधानमन्त्री तथा गृह मन्त्री लामी छानेले गृह मन्त्रालयमा इमर्जेन्सी एक्जिट डोर बनाउन निर्देशन दिएका छन् यो साधारण प्रविधिक विषय पनि देशको मुख्य समाचार भइरहेको छ चिन्ता एक्जिट डोर बन्ला भन्ने होइन अधिक प्रचार मोहको प्रवृत्ति फल्केला भन्ने हो पत्नी निकताको जन्मदिन मनाउने क्रममा उनले बर्थडे के काटेनन् जो जु धाउ काटे पति बरु बाले, त्यो व्यक्तिगत कुरा पनि हो त्यो व्यक्तिगत कुरा पनि समाचार भइसकेको छ सारा मिडियाले छाप्दा बजाउँदा एउटा पत्रकारले नेता भएर खाएको हामीले हजम नहुने आखिरी कुरै थिएन रविले सलामी नलिन पनि सक्थे तर सलामी लिए त्यसमा सार अन्तर छन् उनी पिर्का माथि चढेनन् धन्न उनी बदनाम हुनबाट बसे उनका लागि समस्या फिर्खामा थियो सलामीमा थिएन सोसल मिडियाले रविको आरती उतार्दा हामी मिडियाले समाचार दिन छाट्ने कुरै थिएन अब समाचार सँगै केही यस्तो टिप्पणी गर्नु पर्ने भएको छ नत्र गृह मन्त्री सँगै उनले बोलेको हामी क्याबिनेट भित्र प्रतिपक्षी बन्ने टाइपका घोषणा पचाउन छुट्टै किसिमको क्षमता आवश्यक पर्न सक्छ पुष्प कमल दाहाल प्रचण्ड नेतृत्वमा एमाले बनाएको गठबन्धन सरकारमा लामि छानेको सघोषित मध्य दक्षिण पंक्ति दल राष्ट्रिय स्वतन्त्र पार्टी सत्तासीन भएको छ यो पङ्क्ति सरकार सँग चुनाव अन्तर्वार्ताको क्रममा लामी छानेले आफ्नो दल मिडल राइट फोर्स बन्ने बताएका थिए गृह मन्त्री बन्न पाइने थनक पाएपछि पाए झापाबाट तत्काल काठमाडौँ उडेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गे नेहा ओर्लिँदासम्म गृह मन्त्री अर्कैले पैसा थियो त्यसमा उप प्रधानमन्त्रीको भोलि पनि थपिसकेको थियो पछिल्लो चुनाव बारे राप्रपाको एउटै दुखिसो छ अरू सबै ठिकै हो सङ्घीय चुनावमा रविले हाम्रो भोट काटे प्रदेशमा उनले उम्मेदवार नपठाउँदा आखिरी घन्टीमा जाने त्यो भोट हामीलाई आयो नि उसो त रविलाई पनि लाग्दो हो राप्रपाले रा भोट काट्यो तर यसमा राप्रापाले गुनासो गर्ने अधिकार पनि छैन इतिहासको दुई सय पाँच सिटको संसदका बिस सिट राप्रपाले पालै पालो एमआलए र एमआलए तथा काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री का नै गाएको थियो हालका बिस सिट रविले त उप प्रधानमन्त्री तथा गृहमन्त्रीमै पाउँदैछन् रविले आफ्नो कार्यकालमा धेरै थोक गर्ने संकेत देखाइसके अब उनले दुई तिनवटा कुरा गरिदिए हामी पत्रकारहरूको समेत नाक जोगिन्थ्यो ना हुन त उनले कहिले पनि आफूलाई पत्रकार भनेनन् सञ्चारकर्मी मात्रै भने त्यसैले उनका प्रति पत्रकारले जवाबदी दे हुनुपर्ने देखिँदैन यही तपसिलका प्रसङ्ग छाडेर म कुल विषयमा फर्कन्छु रवि लामी छानीलाई सय दिन पर्खन किन सकिँदैन परिवर्तनका लागि लडेका तर मगा पाउँदा परिवर्तनका लागि सानातिना बाहेक खासै योगदान नगरेको बासी पुस्तालाई पटक पटक अनुमोदन गरेर अरूलाई हेरौँ पटक पटक माओवादीलाई हेरौँ यस पटक तर प्रचण्डको महान सूत्र वाक्य पनि यो बेग्लै कुरा हो तिनै प्रचण्डले यो नट अगेन नो नट अगेन होइन बान्स अगेन भन्दै रवि क्याबिनेटको चौथो वर्यतामा छन् नारायण काजी श्रेष्ठ

माधव नेपालदेखि बाबुराम भट्टराईसम्म दुई हजार चौरासीको चुनावमा खडा हुनेछन् किनकि जनताको चाहना नै यस्तै भइदिएपछि तिनले टिकट दिने आफैलाई हो बाबुराम भट्टराले पुस्तान्तरणका लागि योगदान गर्ने भन्दै गत मङ्गसिरको चुनाव नलट्ने घोषणा गरे पनि जनभावनाको कदर गर्दै फेरि मैदानमा फर्किए भन्नव्य छैन विगतका नेताहरूको बोली र कर्म हेर्दा साँच्चै भन्ने हो भने रवि लामी छानेले मात्र घोषेच गर्नुको अर्थ पनि खासै छैन उनले टुर खेलमा उभिएर घुमाएर किक हानेर नाकको डाँडी फाँच्ने भनेका मात्रै हुन् भाँचिसकेका छैनन् डाँडी भाँचिएर आएका ढाटमा टेकेर टाउकोमा हानेकहरूलाई त उनैले प्रधानमन्त्री मानिसके मार्क्सवादहरूका रूपमा र सारका महासहरूका महावहसहरूका अब सता राष्ट्रिय एकता दिवस मान्ने कि नमान्ने नै राष्ट्रिय पुस्तकको मान्यता दिने कि नदिने जस्ता रूपवादी पर्फर्मेन्स एक्टहरूमा खुम्चिसकेको यसको ऐतिहासिक नेतृत्व स्वयं प्रचण्डले गर्दैछन् रविन्द्र मिश्रले पछिल्लो बैठकमा उठाएका विचारभन्दा भन्दा माथि प्रश्नलाई अध्यक्ष लिङ्गेनले प्रचण्डका यी कन्फर्मिस क्रिया र कर्म देखाएर बजाउ खोज्दैछन् त्यसैले हिजोका त्यसैले हिजोका वर्ग दुश्मनहरूको बिपी कोइरालालाई बिर्साउने गरी राष्ट्रिय मेलमिलाप गरिसकेको अवस्थामा रवि लामी छानेले पत्नीको जन्मदिनमा के कोइना जोजु जो धाउ काटे अनि पीडकामा होइन भुइँमा सलामी लिएर लिए भनेर एक्लै उडाउनुको कुनै खास वजन छैन यति हो रविले डे टु डे पोलिटिक बुझिसके अब राजनीति पनि बुझे हुन्थ्यो राजनीतिले आफ्नो पक्ष स्पष्ट गर्छ अर्को पक्षसँगसँग सम्झौता गर्छ तर सहपहरण गर्दैन रविको राजनीति के हो उनले खोजेको परिवर्तन देखावटी हो कि सारमा त्यसको कुनै खास स्वरूप छ त्यो स्वरूप जसको अपेक्षामा यसपल्ट उनी माथि जनमत बर्सिएको छ कि फेरि पाँच वर्ष पछि कुनै अर्को कुन नायकको लाग्ने हो हामी रवि लामी छानेका बारेमा आम आशाहरू प्रति विनम्र सम्मान गर्दै एउटा यथार्थ भने भन्नै पर्छ उनले स्ट गर्थे गर्छन् र गर्नेछन् नेपाली समाजले सबै ऐतिहासिक स्टन्टहरूलाई कुनै न कुनै रूपमा अनुमोद गर्दै आएको छ सायद त्यो तर्कको भने अब उनी यो देशलाई कुनै पनि हालतमा जोगाउन चाहन्छन् देश रहे न उनको निर्वाचन क्षेत्र हुन्छ देशै नरहे के, के को मन्त्री के को संसद उनी थोरै बुद्ध हुन् र भएको राजपाठ त्याग्नलाई यो तर्कलाई सायद बाबुराम पनि अनुमोदन गोर्खा दुईमा प्रचण्डका लागि ऐतिहासिक त्याग गरेर उनले पुस्तान्तरणका लागि बाटो खुल्ला गरे र त्यसको सुरुवात उनी आफ्नै घरबाट गर्न चाहन्थे योभन्दा बढी विश्लेषण यहाँ आवश्यक छैन अब उनी शक्तिशाली प्राधिकरण चलाएर यो देशका लागि अर्को योगदान गर्न चाहन्छन् यी पङ्क्ति लेख्दै गर्दा उनी बालकोट पुगेर एमाले अध्यक्ष केपी ओलीलाई भेटिसके बाबुरामलाई थाहा छ सत्ताको नाभि कहाँ छ ओली के नै गर्न सक्छन् र किनारामा बसेर रमिता हेर्ने बाहेक भनिरहन्न पल्ला रवि धेर थोर स्टन पचाउने क्षमता नेपाली समाजसँग छ यो भन्दा धेरै दर्दनाक दृश्य पचाइ पचाएर आइसकेको समाजलाई रवि लामी छानेको दुई चार क्रियाकलाप क्रियाकलापले सकारात्मक परिवर्तन ल्याउँछन् भन्ने त्यो गर्न किन नदिने भन्ने परेको छ त्यसैले यहाँ मान्छेहरूले रविको नागरिकता प्रकरण र उनको गृह मन्त्रालय प्रवेशले उब्जाएको स्वार्थको दण्ड सम्बन्धी प्रश्न बारे कत्रो मतलब देखिँदैन कम्तीमा उनले आप मोहम्मद आप्ताब अल्मलले झै जिउँदै मान्छे पोलेर इँटा भट्टमा हालेको त छैनन् नियति समाजको चित्त बुझाउने फाइदा यो र यस्तै हुने गर्छ तर यो अधिकृत यथार्थ पर्सनल इज पोलिटिकल भन्ने नामी कथन छ त्यसैले रविले केक जसरी काटे पनि उनको व्यक्तिगत कुरा हो भन्दै पन्छन् उनले फिर्का पन्छाएर सलामी लिएको न्यानोमा नफुर्क्याउ सय दिनसम्म उनी भौमान रहन् मान्छे बन्दिए पुग्यो भन्ने नियति बातमा नभोलाउ रविलाई विधिको शासनको सम्मान गर्न आग्रह गराउ उनले क्याबिनेट भित्र प्रतिपक्षी बन्न पाइँदैन त्यसो गर्ने हो भने केपी ओलीको प्रधानमन्त्री कालमा संसद विघटना सिफारिस हुँदा घनश्याम भोषाल योगेश भट्टराई वर्षमा पुन अन्त लगायतले फरक मत राख्दै राजीनामा गरे जस्तै मन्त्री पद पा थाट्नु पर्ने हुन्छ भन्ने सिस्टम यही विधि भित्र बसेर संरचनागत सुधार गर्न प्रोत्साहित गरौं बाबुरामलाई काम गर्न दिउ रविलाई काम गर्न दिउ रवि स्ट्यान्डर्डलाई अनुमोदन नगरौँ कृपया तपाईँलाई कस्तो लाग्यो भिडियो तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नबिर्सिने होला धन्यवाद